नमस्कार, यहाँहरु सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईँहरूको अघि आजसम्म हाम्रो सिक्किमको सम्पूर्ण कोभिडको सिनारियो लिएर आइरहेछु। र यो तपाईँको सिनारियो हेर्नु पर्दाखेरि हाम्रोमा एक दिनको हामीले डिटेल हेर्दाखेरि 220 जना टेस्ट गर्नुभएको थियो, यसमा 1 जना पोजिटिभ पाउनुभयो। र यो 1 जना चाहिँ तपाईँको हाम्रो आरटिपिसिआरमा पोजिटिभ आउनुभएको हो, त्यसले गर्दा 151 जनाको आरटिपिसिआर 1 जना पोजिटिभ हो अनि 69 जनाले रगत निकास गर्नुभयो, त्यसमा कोही पोजिटिभ पाउनु भएन। त एकजना छ, त्यो एकजना चाहिँ गान्तोक डिस्ट्रिक्टबाट आएको पोजिटिभ, अनि जुन चाहिँ हाम्रो 1 जना पोजिटिभ आएकोले गर्दाखेरि 0.6% गान्तोकको छ, ओभरअल स्टेटको 0.4% मात्रै छ, अनि ओभरअल 1 विकको हेर्ने 1.2% छ। र हाम्रोमा न्यू केस 1 मात्र, न्यू रिकभरी 4 जना भयो, र एक्टिभ केसेस 11 जना भएको छ। तर हाम्रो दुर्भाग्यपूर्ण फेरि एउटा अस्तिको दिन डेथ भएको छ। र हस्पिटलको सिनारीहरूमा हस्पिटलमा 3 जना भर्ती हुनुहुन्छ, 1 जना डिस्चार्ज हुनुभएको छ, 3 जना अहिले हाम्रो जेनरल वार्डमा हुनुहुन्छ, एडमिट हुनुहुन्छ। र हामीले होम आइसोलेसनको कुरा गयो भने 1 जना डिस्चार्ज हुनुभएको छ नाम्चीबाट, अनि 1 जना पाक्योङ डिस्ट्रिक्टबाट, अनि 1 जना अर्बनिस्ट एरियाबाट। र यसो उपरान्त हाम्रो टोटल नम्बर पेसेन्ट हेऱ्यो भने होम आइसोलेसनको नाम्चीमा 1 जना हुनुहुन्छ, त्यहाँ पाक्योङमा 1 जना हुनुहुन्छ, अनि अर्बनिस्टमा 6 जना हुनुहुन्छ, जसले आफ्नै रेस्ट गरेर बसिरहनु भएको छ। अनि जो डिटेल्सहरू छ जो पोजिटिभ आएको, 1 जना जो पोजिटिभ आउनुभयो आर्टिफिसियलमा स्टेडियम क्वार्टरमा हो, डिपिएस मेयर जनता भवनबाट पोजिटिभ आउनुभएको, अनि मैले अघि भने छ तपाईँको एउटा डेथ पनि भएको छ, यो 65 वर्षको पुरुष हुनुहुन्छ, नन्जुगाउँ नाम्ची निवासी। सो उहाँ अस्तिको दिन 1 तारिकको दिन उहाँको होममा मृत्यु भएको थियो, र त्यसले गर्दा फेरि हाम्रो यो एउटा डेथ कोभिडको उसमा जान्छ। र हाम्रो यो आँकडा यहाँ कम्प्लिट हुन्छ, र भ्याक्सिनेसन डिल सर्भ गरेर राख्नु पऱ्यो भने हाम्रोमा कोभिसिल्डको फर्स्ट डोज 104.44% जस्तो, सेकेन्ड डोज 98.43% जस्तो, प्रिभियस डोज 41.33% छ, 15-18 वर्षको कोभ्याक्सिनको फर्स्ट डोज 97.30% छ, सेकेन्ड डोज 85.30% छ, 12-14 वर्षको फर्स्ट डोज 84.22% छ, सेकेन्ड डोज 73.10% आएको छ। र तपाईँहरू सबै सबैजनालाई यो पनि हामी रिक्वेस्ट गर्न चाहन्छु अहिले बाँड्नु तर्फबाट कि तपाईँहरूलाई टाइमली भ्याक्सिन लगाइदिनुहोस् अनि आफूलाई सुरक्षित राख्नुहोस्, किनकि तपाईँ आफै सुरक्षित बस्नु बस्यो भने मात्रै तपाईँले घर परिवार सुरक्षित राख्न सक्छ, अनि घर परिवार सुरक्षित बस्यो भने गाउँसम्म सुरक्षित बस्छ, जब गाउँसम्म सुरक्षित बस्छ त्यति बेला हामी सबैले मिलेर हाम्रो मातृभूमि हाम्रो प्यारो राज्य सिक्किमलाई नै सुरक्षित राख्न सक्छ, अनि फेरि एकचोटि अस्ति जस्तो कोभिड मुक्त बनाउन सक्छ भन्दै आजको बुलेटिन म लिएर आउन चाहन्छु। धन्यवाद, तपाईँले बाँच्नुहोस् अरूलाई पनि बचाउनुहोस्।